श्रम सम्झौतामा शून्य लागतलाई प्राथमिकतामा मलेसिया रोजगार कम्तीमा 1500 तलब र ओभरटाइम स्पष्ट नभएको मागपत्र प्रमाणीकरण नगर्न निर्देशन। मलेसिया जाने नेपाली सुरक्षा गार्डको तलब मासिक 3000 रिङ्गेट बनाउन प्रस्ताव। म्यान पावरले दिने वैदेशिक रोजगारका भ्रमपूर्ण विज्ञापन प्रति विज्ञापन बोर्डको ध्यानाकर्षण। साउदीमा रहेका नेपालीको समस्या समाधानबारे राजदूतसँग श्रम मन्त्री श्रेष्ठको छलफल र म्यान पावर र एजेन्टद्वारा ठगिँदै साउदी अरेबिया जाने युवा। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल प्रभास टेलिभिजन। विभिन्न समाचारहरूको सङ्गालो लिएर उपस्थित भएको छु म केशव बस्नेत। अब समाचार विस्तारमा। श्रम सम्झौतामा शून्य लागतलाई प्राथमिकतामा सरकारले वैदेशिक रोजगारीका लागि तोकेका नयाँ तथा पुराना श्रम गन्तव्यसँग श्रम सम्झौता र परिमार्जन गरी खस्किँदो वैदेशिक रोजगारलाई परिवर्तन गर्न अभियान थालेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कतार, युएई, साउदी अरब, मलेसिया लगायतका श्रम गन्तव्यसँग गरिएको सम्झौतालाई परिमार्जन र केही नयाँ गन्तव्यसँग नयाँ सम्झौता गर्ने तयारी गरेको हो। श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले हालै खाडीका प्रमुख श्रम गन्तव्य सेसेल्स र मलेसियाको भ्रमण गरी श्रम सम्झौता गर्ने तयारी थालेका छन्। नेपालबाट हाल व्यावसायिक रूपमा 110 र व्यक्तिगत सहित 170 भन्दा बढी देशमा रोजगारीमा जान श्रम स्वीकृति जारी हुँदै आएको छ। मलेसियाको श्रम बजारको आवश्यकता बमोजिम नेपाली युवाहरूलाई सिपयुक्त बनाई थप रोजगारीका अवसरहरू प्रदान गर्ने, रोजगारीको लागि युवाहरूको छनौट तथा नियुक्तिमा शून्य लागत सहितको स्वच्छ नियुक्तिको सिद्धान्तलाई थप प्रभावकारी बनाउने विषयलाई प्राथमिकतामा राखिएको छ। मलेसिया भ्रमणको क्रममा रहेका श्रम मन्त्री तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले मलेसियामा सुरक्षा गार्डको मासिक न्यूनतम तलब 1500 रिङ्गेट र ओभरटाइम बापतको पारिश्रमिक स्पष्ट नभएको मागपत्र प्रमाणीकरण बन्द गर्न निर्देशन दिएका छन्। मलेसिया स्थित एक कार्यक्रममा बोल्दै दूतावासका कर्मचारीहरूलाई मन्त्री श्रेष्ठले आइतबार उक्त निर्देशन दिएका हुन्। मन्त्री श्रेष्ठले मलेसियामा दैनिक 12 घण्टा खटिने सुरक्षा गार्डको तलब मासिक 1500 रिङ्गेट न्यून भएको जानकारी दिए। मन्त्री श्रेष्ठले यसअघि नै दूतावास मार्फत प्रमाणीकरण भएको डिमान्डमा समेत छुट्टै निर्णय गर्ने बताए। मलेसिया भ्रमणको क्रममा मलेसिया पुगेका श्रम मन्त्री श्रेष्ठले नेपाली सुरक्षा गार्डको मासिक तलब मलेसिया भ्रमणको क्रममा मलेसिया पुगेका मन्त्री श्रेष्ठले नेपाली सुरक्षा गार्डको मासिक तलब 3000 मलेसियन रिङ्गेट हुनुपर्ने प्रस्ताव मलेसियाका गृहमन्त्रीसँग पनि राखेको बताए। उनले भने न्यूनतम तलब 546 रिङ्गेट हुँदा नै सुरक्षा गार्डले ओभरटाइम समेत गरेर उनले भने न्यूनतम तलब 546 रिङ्गेट हुँदा नै सुरक्षा गार्डले ओभरटाइम समेत गरेर 10-15 वर्ष अगाडि नै 1500 रिङ्गेट तलब थापेको हो। अहिलेसम्म पनि त्यति नै। मन्त्री श्रेष्ठले मलेसियामा 12 घण्टा ड्युटीमा खटिँदा हुने हार्ट एट्याक जस्ता जोखिमलाई ध्यानमा राखेर 24 घण्टे बिमा सुरक्षाको व्यवस्था हुनुपर्ने ध्यानाकर्षण मलेसियाका गृहमन्त्रीलाई गराएको जानकारी दिए। मन्त्री श्रेष्ठका अनुसार नेपाल र मलेसिया बीच संयुक्त कार्यदलको तेस्रो बैठक छिट्टै काठमाडौँमा गर्ने सहमति भएको छ। मलेसिया जाने नेपाली सुरक्षा गार्डको तलब मासिक 3000 रिङ्गेट बनाउन प्रस्ताव। मलेसियाको भ्रमणमा रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ उच्चस्तरीय भेटवार्तामा व्यस्त हुनुहुन्छ। आज मन्त्री श्रेष्ठले मलेसियाका गृहमन्त्री हमजाह बिन जैनुद्दिनसँग द्विपक्षीय भेटवार्ता गर्नुभयो। पुत्रजाया स्थित गृह मन्त्रालयमा भएको भेटवार्तामा उहाँहरू बीच नेपाल मलेसिया सम्बन्धका साथै द्विपक्षीय हित र साझा चासोको विविध विषयमा कुराकानी भएको छ। मन्त्री श्रेष्ठले मलेसियामा रहेका नेपाली सुरक्षा गार्ड सहित अन्य श्रमिकको सेवा सुविधा र अधिकारको विषयमा गृहमन्त्री जैनुद्दिनसँग छलफल भएको बताउनुभयो। श्रेष्ठले नेपाली सुरक्षा गार्डको मासिक तलब 3000 मलेसियन रिङ्गेट हुनुपर्ने प्रस्ताव गर्नुभएको छ। नेपाली कामदार मेहनती र इमान्दार हुने चर्चा गर्नुहुँदै गृहमन्त्री जैनुद्दिनले गोर्खा गार्ड्सका रूपमा मलेसियामा नेपालीहरूको राम्रो प्रभाव रहेको बताउनु भएको थियो। नेपाली युवाहरूलाई
युक्त बनाई थप रोजगारीका अवसरहरू प्रदान गर्ने, शून्य लागतको सिद्धान्तलाई प्रभावकारी बनाउने, स्वास्थ्य सामाजिक सुरक्षा 24 घण्टा प्रभावकारी हुने, बीमा सुविधाको व्यवस्थाबारे पनि उहाँहरूबीच छलफल भएको थियो। नेपालमा सुरक्षा गार्ड सम्बन्धी तालिमको व्यवस्था गरी सिपयुक्त बनाउने बारे समेत उहाँहरूबीच छलफल भयो। नेपालबाट सुरक्षा गार्डमा जानेहरूलाई पूर्व सेना वा प्रहरी का साथै आधारभूत तालिम लिएका युवाहरू छन्। पूर्व गोर्खा ब्रिटिश सैनिकको प्रभावका कारण मलेसियामा गोर्खा गार्ड्सका रूपमा नेपाली प्रति उच्च सद्भाव रहेकोले समयानुकूल तालिम दिएर व्यावसायिक विकास गर्नतर्फ ध्यान दिनुपर्ने भेटवार्तामा सहभागी मन्त्रालयका सचिव एक नारायण अर्यालले बताउनुभयो। छलफलमा भएका विषयलाई औपचारिकता दिन छिट्टै द्विपक्षीय समझदारी हुनेछ। भेटवार्तामा कार्यवाहक राजदूत मती बहादुर श्रेष्ठ पनि सहभागी हुनुहुन्थ्यो। यसअघि मन्त्री श्रेष्ठले मलेसियाका समकक्षी सेरी एम सराभननसँग गर्नुभएको द्विपक्षीय बैठकमा श्रम सम्झौतालाई प्रभावकारी कार्यान्वयन गर्ने सहमति भएको थियो। साथै नेपाल र मलेसिया बीच संयुक्त कार्यदलको तेस्रो बैठक छिट्टै काठमाडौँमा गर्ने सहमति भएको छ। मन्त्री श्रेष्ठको नेतृत्वमा भएको उच्च स्तरीय टोलीले मलेसिया स्थित सामाजिक सुरक्षा संस्था सोसको समेत भ्रमण गरेको थियो। एक वर्षमा 5 लाख भन्दा बढीले श्रम स्वीकृति लिएका छन्। पछिल्लो एक वर्षमा वैदेशिक रोजगारीमा जान 5 लाख भन्दा बढीले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगारी विभागका अनुसार 2078 वैशाख 1 गतेदेखि चैत्र 30 गतेसम्मको अवधिमा उनीहरूले श्रम स्वीकृति लिएका हुन्। विभागका अनुसार सो अवधिमा कुल 5,09,593 जनाले वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिएका छन्। कोरोना महामारीका कारण अघिल्लो वर्ष वैदेशिक रोजगारीमा जानेको संख्या उल्लेख्य रूपमा घटेको थियो। उनले भने नेपालभित्र नै रेमिट्यान्समा समेत असर गरेको छ। 2078 सालमा प्रत्येक महिना औसतमा 42,466 जना भन्दा बढीले विभागबाट श्रम स्वीकृति लिएका छन्। विभागका अनुसार 2078 सुरु भएपछि वैशाखमा 24,363, जेठमा 4,086, असारमा 20,658, साउनमा 25,428, भदौमा 36,040, असोजमा 39,671, कार्तिकमा 54,918, मंगिरमा 74,354, पुसमा 66,625, माघमा 54,470, फागुनमा 53,457 र चैत्रमा 55,523 जनाले श्रम स्वीकृति लिएका छन्। सन् 2019 डिसेम्बर अन्तिम साताबाट कोरोना महामारी विश्वभर फैलिन थालेपछि वैदेशिक रोजगारीमा जानेको संख्या क्रमशः घट्दै गएको थियो। कोरोना देशबाट नेपालमा 6 खर्ब 31 अर्ब 19 करोड रुपैयाँ रेमिट्यान्स भित्रेको छ। अघिल्लो वर्ष सोही अवधिको तुलनामा नेपालभित्र नै रेमिट्यान्समा 1.7% कमी आएको राष्ट्र बैंकले जनाएको छ। मेनपावरले दिने वैदेशिक रोजगारका भ्रमपूर्ण विज्ञापन प्रति विज्ञापन बोर्डको ध्यान आकर्षण भएको छ। वैदेशिक रोजगारको अवसर भन्दै विभिन्न राष्ट्रिय दैनिक पत्रिकामा आउने विज्ञापनले लक्षित वर्गमा भ्रम छरेको विषयलाई विज्ञापन बोर्डको समेत ध्यान आकर्षण भएको छ। वैदेशिक रोजगार ऐन 2064 अनुसार वैदेशिक रोजगारमा लैजाने प्रायोजनमा प्रक्रियागत रूपमा सम्बन्धित निकायले विज्ञापन पूर्व स्वीकृति दिएपछि राष्ट्रिय दैनिक पत्रिकामा विज्ञापन छाप्नुपर्ने अनिवार्यता रहेको छ। यस प्रक्रियामा टेकेर विज्ञापन गर्ने क्रममा अधिकांश म्यानपावरहरूले भ्रमपूर्ण विज्ञापनहरू दिँदै आएका छन्। म्यानपावरले दिने भ्रमपूर्ण विज्ञापनको कारण राष्ट्रिय पत्रिकामा छापिने विज्ञापनको विश्वसनीयता समेत घट्दै गएको छ। वैदेशिक रोजगार विभागले स्वीकृति दिएर छापिएको विज्ञापनमा वैदेशिक रोजगारमा जान चाहनेहरूले जानकारी माग्दा पहिले नै कोटा प्याक भएको, सरकारी प्रक्रिया पूरा गर्नको लागि मात्र विज्ञापन छापेको लगायतका जवाफहरू पाउने गरेको गुनासो बढेको छ। विज्ञापन बोर्डले जनमानसमा भ्रम छर्ने क्रियाकलापमा उजुरी दिन सक्ने अनलाइन व्यवस्था समेत गरेको बोर्डले जानकारी दिएको छ। व्यवस्था खारेज भइसकेको अवस्थामा एजेन्टका मान्छेहरूलाई मात्र प्राथमिकतामा राखेर वैदेशिक रोजगारीमा पठाउने गतिविधिको कारण विज्ञापन आउनु अघि नै विदेशी कामदार छनौट हुने गरेको पाइएको छ। औपचारिकता पूरा गर्न मात्र विज्ञापन दिने कारण उक्त विज्ञापन देखेर फोन गर्ने तथा सम्बन्धित म्यानपावर धाउनेहरूले दुःख पाउने गरेका छन्। म्यानपावरहरूले दिएको विज्ञापन अनुसार अन्तर्वार्ता छनौटको म्याद बाँकी छँदै फोन गर्दा तथा म्यानपावरमा पुग्दा म्यानपावरले विभिन्न बहानाबाजी गर्ने तथा कतिपय म्यानपावरले फोन समेत नउठाउने गरेका छन्। केही म्यानपावरले पत्रिकामा विज्ञापन छापेर उक्त पत्रिकामा छापिएको पत्रिकाको पेज बजारमै नपठाउने समेत गरिएको पाइएको वैदेशिक रोजगार विभागका एक अधिकारीले जानकारी दिएका छन्। यस सम्बन्धमा विभाग जानकार समेत
हुँदा पनि कुनै अनुगमन नभएको पाइएको छ। म्यानपावरहरूले दिने विज्ञापनमा हुने भरमपूर्ण सूचना गतिविधिहरूबारे बोर्डमा उजुरी तथा गुनासोको आधारमा बोर्डले आगामी कार्यनीति तय गरिने बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले जानकारी दिए। नेपालीहरूको मुख्य गन्तव्य साउदीमा निगमको नियमित व्यावसायिक उडान सुरु भएको छ। नेपाल वायु सेवा निगमले काठमाडौँ रियाद काठमाडौँ नियमित व्यावसायिक उडान सुरु गरेको छ। निगमले शुक्रबारदेखि सुरु गरेको जनाएको छ। नेपाली श्रमिकहरूको महत्वपूर्ण गन्तव्य साउदी अरेबियाको रियादमा निगमले हाललाई हप्तामा 2वटा उडान सञ्चालन गर्ने भएको निगमले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट रियादको लागि निगमको पहिलो उडान आज 5:15 बजे प्रस्थान गरेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलीको विशेष निर्देशन र कार्यकारी अध्यक्ष युवराज अधिकारीको पहलमा निगमलाई साउदी अरेबियाको रियादमा उडानका लागि उडान अनुमति प्राप्त भए पश्चात उक्त गन्तव्यमा निगमले आफ्नो गन्तव्य विस्तार गरेको नेपाल वायु सेवा निगमकी प्रवक्ता अर्चना खड्काले जानकारी दिइन्। निगम साउदीमा रहेका नेपालीको समस्या समाधानबारे राजदूतसँग श्रम मन्त्री श्रेष्ठको छलफल। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठसँग नेपालका लागि साउदी अरेबियाका कार्यवाहक राजदूत नाइफ अलोटाइबीले शिष्टाचार भेट गर्नुभएको छ। मन्त्रालयमा आज भएको भेटमा उहाँहरूबीच दुई देशबीच रहिआएको आपसी सम्बन्ध र चासोका विविध विषयमा छलफल भएको छ। सो अवसरमा श्रम मन्त्री श्रेष्ठले पछिल्लो समय नेपाली कामदारको प्रमुख श्रम गन्तव्य बनेको साउदी अरेबियामा नेपालीहरू विभिन्न समस्यामा परेको गुनासो आएको भन्दै समाधानको पहल गर्न राजदूत अटो यसलाई थोरै चाहिँ एडिट गर्नु होला। सो अवसरमा श्रम मन्त्री श्रेष्ठले पछिल्लो समय नेपाली कामदारको प्रमुख श्रम गन्तव्य बनेको साउदी अरेबियामा नेपालीहरू विभिन्न समस्यामा परेको गुनासो आएको भन्दै समाधानको पहल गर्न राजदूत अलोटाइबीसँग आग्रह गर्नुभयो। सम्झौता अनुसार काम र पारिश्रमिक नपाएको भन्दै उजुरी तथा गुनासो गर्ने नेपाली कामदारको संख्या उच्च रहेको मन्त्री श्रेष्ठको भनाइ थियो। नेपाल र साउदी अरेबिया बीचको श्रम सम्झौतालाई छिटो अन्तिम रूप दिनुपर्ने मन्त्री श्रेष्ठले बताउनुभयो। श्रम सम्झौता नहुँदा रोजगारदाता तथा मानव स्रोत आपूर्तिकर्ता संस्थाको कर्तव्य स्पष्ट हुन नसकेको उहाँले बताउनुभयो। राजदूत अलोटाइबीले नेपाली कामदारको सहजताको लागि आफू प्रतिबद्ध रहेको बताउनु भएको थियो। मन्त्री श्रेष्ठले साउदी अरेबिया सरकारको सहयोगमा नेपालमा साउदी लक्षित शीत प्रशिक्षण केन्द्र सञ्चालनको प्रस्ताव पनि गर्नुभएको थियो। अहिले साउदी अरेबिया जाने अधिकांश कामदार अध्यक्ष रहेकोले शीतयुक्त जनशक्ति उत्पादन गर्न शीत परीक्षण परियोजना सञ्चालन गर्न सकिने मन्त्री श्रेष्ठले बताउनुभयो। साउदीमा रोजगारीका लागि जाने नेपाली कामदार मध्ये अधिकांश अध्यक्ष कामदार छन्। करिब 4 लाख श्रमिक कार्यरत रहेको साउदी अरेबिया नेपाली कामदारहरूको लागि प्रमुख गन्तव्य रहेको छ। नेपाल र साउदी अरेबिया बीच सन् 1977 मार्च 25 मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। रोजगारका लागि साउदी अरेबिया जाने युवासँग म्यानपावर एजेन्टले चर्को सेवा शुल्क लिएको र सम्झौता विपरीत काममा लगाएको पाइएको छ। साउदी स्थित नेपाली राजदूतावासले पछिल्ला दिनमा साउदी अरबमा रोजगारीका लागि उल्लेख्य संख्यामा नेपाली युवाहरूले म्यानपावर एजेन्टले तोकिएको शर्त पालना नगरी काममा पठाएको जनाएको छ। दूतावासले सूचना जारी गर्दै रोजगारीका लागि त्यहाँ गएका युवाले काम र तलब नपाएको तोकिए भन्दा बढी पैसा तिरेर गएको जनाउँदै युवाले दुःख पाएको गुनासोहरू आएको बताएको छ। आफ्नै चिन्जानका मानिस एजेन्ट बनेर ठगी गरेका घटना पनि धेरै देखिएको दूतावासको भनाइरहेको छ। नेपाल सरकारले वैदेशिक रोजगारीमा कामदार पठाउन एजेन्टको भूमिकालाई गैरकानूनी मानेको भए पनि पछिल्लो समय समूह नै बनाएर युवासँग ठूलो रकम असुलीको पाइएको छ। साउदी जाने युवामा ठगीका घटना बढ्न थालेपछि दूतावासले एजेन्टको पछि नलाग्न अनुरोध गर्दै राम्रा म्यानपावर कम्पनी मार्फत प्रक्रिया अघि बढाउन समेत अनुरोध गरेको छ। यसैगरी साउदीमा काम गरी स्वदेश फर्केका वा कम्पनीमा काम गरिरहेका साथीभाइहरूसँग कुरा बुझेर मात्र आउन र कम्पनीको नाम, काम र स्थान बुझेर जान अनुरोध गरिएको छ। हवस् त आजको लागि समाचार मुलुक प्रस्तुति यति नै। समाचार मुलुकका सम्पूर्ण साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।